पार्टीका घोषणा पत्रहरू कागजको खोस्टो मात्र हुने गरेको आरोप लाग्ने गरेको छ। विगतमा पार्टीहरूले आफू सरकारमा जाँदा समेत घोषणा पत्र अनुरूप काम गर्न नसकेकाले घोषणा पत्रको आलोचना हुने गरेको हो। तर पनि प्रत्येक निर्वाचनमा विभिन्न लोभ लाग्दा कार्यक्रम समेटेर पार्टीहरूले घोषणा पत्र जारी गर्ने गरेका छन् अनि मतदाता त्यसैलाई पत्याएर मत पनि दिन्छन्। यस पटक भने निर्वाचन आइसक्दा पनि अधिकांश पार्टीले घोषणा पत्र जारी गरेका छैनन्। प्रचार प्रसार गर्ने निर्धारित समय सुरु हुन लागेसँगै पार्टीका घोषणा पत्र सार्वजनिक हुने क्रम सुरु भएको छ। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज एट टुडे। निर्वाचनको प्रचार प्रसार घर दैलोमा नै सीमित छ। निर्वाचन चिन्ह सहित समूहमा प्रचार प्रसार गर्न निर्वाचन आचार संहिताले रोकेको छ। तर यसै बीच विभिन्न माध्यमबाट र विभिन्न तरिका अपनाएर दल तथा उम्मेदवारहरूले प्रचार प्रसार भने जारी राखेका छन्। यसबीच दलहरू आफ्नो निर्वाचन घोषणा पत्रको तयारीमा छन्। निर्वाचनको मिति निकै नजिक आइसक्दा पनि घोषणा पत्र सार्वजनिक नगरेको भनी आलोचित भएका दलहरू मध्ये नेपाली कांग्रेसले आफ्नो घोषणा पत्र सार्वजनिक गरेको छ, जसमा विगतमा जस्तै लोकप्रिय बुदाहरू प्रशस्त देखिन्छन्। कांग्रेसले युवा मतदातालाई आकर्षित गर्न 5 वर्षभित्र 12.5 लाख नयाँ जनशक्तिलाई रोजगारी दिने महत्त्वाकांक्षी घोषणा पत्र सार्वजनिक गरेको छ। राजनीतिक अस्थिरता, भ्रष्ट आर्थिक दृष्टिकोण, अभाव र भ्रष्टाचारले आर्थिक क्षेत्र धराशायी बन्दै गरेको अवस्थामा 7% को आर्थिक वृद्धि दर हासिल गर्ने र उद्योग, पर्यटन, कृषि निर्माण, यातायात तथा सूचना प्रविधि लगायत क्षेत्रमा बेरोजगार युवालाई राष्ट्रिय उद्यममा जोड्ने महत्त्वाकांक्षा बोकेको घोषणा पत्र शनिबार पार्टी सभापति शेरबहादुर देउवाले सार्वजनिक गरेका हुन्। नेपाल श्रमशक्ति सर्वेक्षणले परिभाषित गरेको पछिल्लो आँकडा अनुसार नेपालमा करिब 70 लाख भन्दा बढी जनसङ्ख्या विभिन्न प्रकारका रोजगारी र स्वरोजगारमा जोडिएका छन्। तीमध्ये वार्षिक 5 लाख हाराहारी जनशक्ति श्रम बजारमा आउने गर्छन्। 2077-78 मा दर्ता भएका 203 नयाँ उद्योगले 11,833 जनालाई मात्रै रोजगारी दिएका छन्। लोकसेवा आयोगले विभिन्न क्षेत्रमा 3,754 जनाको विज्ञापन गरेको थियो। धेरैले घोषणा पत्र महत्त्वाकांक्षी भन्दै टिप्पणी गरिरहेका बेला नेपाली कांग्रेसले भने यो घोषणा पत्र महत्त्वाकांक्षी नभए र यथार्थपरक रहेको जनाएको छ। यो घोषणा पत्र वास्तवमा यथार्थमा आधारित छ। यसमा कुनै त्यति ठुलो महत्त्वाकांक्षा कुनै पनि ठुलो राखेको छैन। हामीले हाम्रो देशमा भएको साधन स्रोत, हाम्रा संरचनाहरू, हाम्रो जनशक्तिको क्षमता र नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्दै गर्दा नेपाली कांग्रेसले देश विदेशबाट स्रोत परिचालन गर्न सक्ने त्यसको क्षमतामा आधारित रहेर के कामहरू गर्न सक्छौँ भनेर हामीले अहिले देशमा जनताले भोगिरहेका समस्यालाई समाधान गर्ने पक्षलाई चाहिँ ध्यानमा राखेर घोषणापत्र ल्याएका छौँ। यसमा कुनै पनि त्यस्तो ठुलो महत्त्वाकांक्षी विषयहरू छैन। पटक पटक अवसर पाउँदा पनि गर्न नसकेको नेतृत्वले नै आगामी 5 वर्ष शासन सत्ताको बागडोर सम्हाल्ने सम्भावना बढिरहेका बेला कांग्रेसको उक्त घोषणापत्र कार्यान्वयनमा भने शङ्का उब्जिएको छ। राजनीतिक रूपमा कांग्रेसले यसपटक अन्य दलहरूप्रतिको दृष्टिकोण बदलेको छ। गठबन्धनको मुख्य प्रतिस्पर्धी एमाले बाहेक अन्य दलप्रति उसले आरोप प्रत्यारोप गरेको छैन। साझा राष्ट्रिय कार्यसूचीका रूपमा कांग्रेसले राष्ट्रियता र राष्ट्रिय सुरक्षा नीति, अन्तर्राष्ट्रिय सम्बन्ध र विदेशी नीति र संविधानका सम्बन्धमा राष्ट्रिय साझा अवधारणा बनाउन प्रस्ताव गरेको छ। गठबन्धनमा रहेका दलप्रति मौन बसेको कांग्रेसले चुनावको मुख्य प्रतिस्पर्धी एमाले प्रति भने कटाक्ष गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने तत्कालीन प्रधानमन्त्री केपी ओलीको कदमलाई संविधान असफल बनाउने षड्यन्त्रका रूपमा उसले चित्रण गरेको छ। कांग्रेसले तत्कालीन प्रधानमन्त्री ओलीले कार्यपालिका अन्तर्गत निकाय र अधिकार मात्रै नभएर सार्वभौम संसद र स्वतन्त्र न्यायालयलाई समेत सरकारको प्रभावमा राख्ने षड्यन्त्र गरेको आरोप लगाएको छ। उसले राष्ट्रपतिको भूमिका समेत असंवैधानिक र विवादास्पद भएको उल्लेख गरेको छ।
कङ्ग्रेसले कोभिड महामारी र त्यसमा भएको मानवीय क्षतिको जिम्मेवार ओली रहेको निष्कर्ष निकालेको छ। यस्तै कङ्ग्रेस एमाले प्रति व्यङ्ग्य गर्दै जनतालाई पानी जहाज र रेल सपना नबाडेको तथा सम्भव हुने कुरा मात्र घोषणापत्रमा समावेश गरेको दाबी गरेको छ। ठ्याक्कै यसमा हामीले न पानी जहाज न चुच्चे रेल त्यस्तो केही पनि राखेका छैनौँ। हामीले सम्भव हुने आयोजना परियोजना र कार्यक्रम पनि राखेका छौँ र केही हामीले हरेक त्यहाँ चाहिँ कुनै पनि योजना अथवा कार्यक्रम राख्दाखेरि त्यसको आर्थिक पाटोको पनि उत्तिकै हिसाब गरेका छौँ। यसलाई राख्दाखेरि उदाहरणको लागि 373 भनेका छौँ। 3 वर्षभन्दा तलको 73 वर्षभन्दा माथिको मान्छेको औषधि उपचार फ्रीमा गर्ने भनेका छौँ। र त्यसमा करिब 38-39 लाख हाम्रो जनसङ्ख्या रहेछ। त्यसको वार्षिक लागत कति राख्छ, बिमाको प्रिमियम कति हुन्छ, यो सबै हिसाब गरेर गरेको हुनाले यो त्यसको झुटको पुलिन्दा होइन। बरु अब भोलि अरू दलहरूका आउला निकै महत्त्वाकांक्षी गर्न नसकिने खालका, अब रोल्पादेखि डोल्पा केबल कार चलाउँछौँ भन्ने खालका, त्यस्तो हाम्रोमा छैन। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि ओली सरकारले विचलनको नीति लिएको भन्दै कङ्ग्रेसले आलोचना गरेको छ। भारतसँग भएको सीमा विवाद रहेको सुस्ता, कालापानी, लिपुलेक र लिम्पियाधुराका सम्बन्धमा कूटनीतिक प्रयासबाट समाधान खोज्ने कङ्ग्रेसले जनाएको छ। कङ्ग्रेसले चीनसँग हुम्लाको सीमामा विवाद कायम रहेको घोषणापत्रमै उल्लेख गरेको छ। अहिले पनि कङ्ग्रेस सभापति देउवाले सरकारको नेतृत्व गरिरहेका छन्, तर भारतसँगको सीमा सम्बन्धी विवाद समाधान गर्न उनले कुनै निर्णायक पहल गरेका छैनन्। महाकाली नदी पारी भारतले लिपुलेक सडक चौडा गर्ने क्रममा विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर नेपालतर्फ एक बालकको ज्यान गएको घटनामा समेत प्रधानमन्त्री देउवाले मौनता साधेका छन्। कङ्ग्रेसमा बेला बखत उठिरहने धर्मनिरपेक्षता, शासकीय सुधार लगायत राजनीतिक मुद्दालाई घोषणापत्रमा समावेश गरेको छैन। कङ्ग्रेसले विकासको लक्ष्य हासिल गर्न सुशासन अनिवार्य रहेको बताएको छ। 20 वर्षभन्दा पहिला बनेका भ्रष्टाचार सम्बन्धी कानुनको व्यापक पुनः मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउने प्रस्ताव छ। नीतिगत भ्रष्टाचारलाई पूर्णतया निरुत्साहित गर्ने उसको अठोट छ। सम्पत्ति शुद्धिकरण एवं राजस्व अनुसन्धान जस्ता विभागहरूलाई थप प्रभावकारी बनाइने बासा कङ्ग्रेसले गरेको छ। घोषणापत्रमा सार्वजनिक पद धारण गरेका कुनै पनि व्यक्ति भ्रष्टाचार, सामाजिक विचलन, अनियमितता वा फौजदारी कसुरको आरोप लागेमा तत्काल पदमुक्त गरी छानबिन गर्ने प्रतिज्ञा जनाएको कङ्ग्रेसले भ्रष्टाचार आरोप लागेका नेता विजय कुमार गच्छदारलाई भने सुनसरी 3बाट उम्मेद्वार बनाएको छ। तत्कालीन सांसद पद निलम्बन अवस्थामै रहेका गच्छदारलाई कङ्ग्रेसले आफैले गरेको प्रतिज्ञा विपरीत उम्मेद्वार बनाएको हो। कङ्ग्रेसले पूर्व पश्चिम राजमार्ग र मुगलिङदेखि पोखरासम्मको पृथ्वी राजमार्ग 4 लेन बनाउने सङ्कल्प गरेको छ। निजगढ काठमाडौँ द्रुत मार्ग सञ्चालन गर्ने, हुलाकी सडक मध्य पहाडी र मदन भण्डारी राजमार्ग निर्माण सम्पन्न गर्ने, मनाङदेखि मुस्ताङ हुँदै जुम्ला जोड्ने सडक, मेची सगरमाथा, कालीगण्डकी, भेरी, कर्णाली र महाकाली कोरिडोर, काठमाडौँ चक्रपथ र डुम्रे बेसी सहर मनाङ सडक विस्तार र निर्माणलाई प्राथमिकतामा राखेको छ। टोखा छहरे, सुरुङ मार्ग, नागढुङ्गा सिस्नेरी, सिद्धबाबा तथा काठमाडौँ निजगढ सडक खण्डका सुरुङ निर्माण 5 वर्षभित्र सम्पन्न गर्ने लगायत योजना अघि सारेको छ। दशैं र तिहारपछि अहिले छठको रौनक छ। विशेष गरी तराई क्षेत्रमा छठ निकै महत्त्वका साथ मानिन्छ। अस्ताउँदो र उदाउँदो सूर्यको आराधना गरी मनाइने छठ पर्व नेपालको तराई क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण पर्व पनि हो। मध्य प्रदेशका तराई क्षेत्रमा दशैं र तिहार भन्दा पनि छठ पर्व अझ महत्त्वपूर्ण मानिन्छ। तलाउको किनार र नदीमा मनाइने यो पर्वका लागि तराई क्षेत्रका नदी तलाउहरू सिंगारिएका छन्। छठमा विशेष गरी महिलाहरू व्रत बसेर रातभर जागराम बसी आफ्नो परिवारको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछन्। नेपालीहरूको महान चाड विजया दशमी र दीपावली सकिएसँगै देशभर यति बेला छठ पर्वको रौनकता छाएको छ। विगतमा तराई मधेस क्षेत्रमा मात्रै मनाइने छठ पर्व पछिल्लो केही वर्ष यता देशभर विभिन्न कार्यक्रम गरी मनाइदै आएको छ। विशेष गरी छठ पर्वमा आराध्य देव सूर्य र छठी मैयाको आराधना गरी मनाइन्छ।
मिथिलाञ्चलमा भव्य रूपमा मनाइने छठ पर्व अहिले राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा समेत मनाउन थालिएको छ। तर अन्य ठाउँको भन्दा मिथिलामा यसको रौनकता अझै छुट्टै हुने गर्दछ। पर्वको समाजमा मिथिलामा छठको स्थान सबैभन्दा विशिष्ट श्रेणीमा राखिएको छ। सबै जात वर्ण समुदायले छठ पर्व मनाउने गर्दछन्। छठ पर्वमा न लिङ्ग भेद छ, न धर्म भेद, न त भाषा भेद नै, न जातीय भेद देखिन्छ। त्यही भएर त मिथिला क्षेत्रमा मुस्लिम समुदायले पनि छठ पर्वका लागि अर्घ दिने गरेका छन्। मिथिलामा जो बस्यो छठको महिमालाई स्वीकार गरी मनाउन थालेका छन्। सूर्य पुराणमा उल्लेख भए बमोजिम छठ पर्व कार्तिक शुक्ल षष्ठीका दिन मनाइने गरिन्छ। विभिन्न वेद पुराण तथा ग्रन्थहरूमा विभिन्न प्रकारका छठ पर्वको महत्त्वबारे उल्लेख गरिएको भए पनि त्रेता युगमा अत्रि ऋषिकी पत्नी सती अनसुवाईले सर्वप्रथम छठ पर्वको अनुष्ठान गरेकी थिइन्। छठ पर्वका बारेमा अन्य विभिन्न लोकतीत पनि रहेको पाइन्छ। महाभारत कालदेखि नै भन्छन्, कोही त्यसभन्दा पनि पहिले भन्छन्। त त्यो कुरा मैले भन्दाखेरि म अब धार्मिक ग्रन्थहरूमा लेखिएका अब जसरी द्रौपदीले गरेको वनवासबाट मुक्ति पाउनलाई अरू प्रसङ्ग पनि छन्। तर सुरुवातको एक्युरेट अब वर्तमान सन्दर्भमा आउँ भने हाम्रो समाजमा वास्तवमा पहिलेदेखि भएको त्यो महत्त्वपूर्ण कुरा हो। प्राचीनतम ग्रन्थहरूमा त हजारौँ वर्ष पहिलेको लेखेको ग्रन्थहरू हुन्, त्यसको प्रमाणिकता गर्न अलिक गाह्रो छ। छठ पर्वकै अवसर पारेर जनकपुरका तलाउहरू सिँगारिएका छन्। जनकपुरको गङ्गा सागर, धनु सागर, अरगन्जा पोखरी, अग्निकुण्ड, बिहार कुण्ड, दशरथ तलाउ, ज्ञानकोप तलाउ लगायतका विभिन्न क्षेत्रहरूमा बिहानैदेखि सरसज्जा गरेर छठ पर्व मनाउने परिवारजनको घुइँचो नै लागेको छ। मिथिलामा धनुषा, महोत्तरी, सर्लाही, सप्तरी, सिराहा लगायतका जिल्लाहरूमा छठ पर्वको रौनकता झनै बढेको छ। धनुषाको भगवतीपुर, बिन्दी, बसिहिया लगायतका स्थानमा सयौं घर परिवारका व्यक्तिहरूले सामूहिक रूपमै छठ पर्व मनाउन थालेका छन्। यो लोक आस्थाको महापर्व छठको आफ्नो महिमा गरिमा त छँदैछ। त्यसमा पनि यो मिथिलाका प्राचीन राजधानी जनकपुरबाट चाहिँ यो जो छठको जो आरम्भिक भएको हो, यसकै कारण चाहिँ जनकपुरैबाट पुरा यो क्षेत्रमा पहिला चाहिँ रातिमा चाहिँ जागरण बस्ने र घाटैमा प्रसाद राखेर बस्ने चाहिँ परम्परा थिएन। यो सुरुवात जनकपुरबाटै भएको हो र त्यो जनकपुरबाट भन्नुपर्दा लगभग 60 वर्ष पहिलादेखि सुरु भएको हो, जो अहिले पुरै यो क्षेत्रका धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी इत्यादि जिल्लाहरूमा पनि जहाँ छठ पर्व हुन्छ त्यो सबै ठाउँमा अब रातिभरि बस्छ। यो यसको विशेषता हो। 4 दिनसम्म मनाइने यो पर्वको पहिलो दिन नुहाउने धुवाउने काम गरिन्छ। पहिलो दिन व्रतालु महिलाहरूले नुहाई धुवाई गरेर असिद्ध अन्न ग्रहण गर्ने गर्दछन्। दोस्रो दिन पञ्चमी तिथिमा खरना पर्छ। दिनभरि निराहार व्रत बसेर व्रतालु महिलाहरूले खीर बनाई चन्द्रमालाई चढाई प्रसादका स्वरूप खीर ग्रहण गरेपछि छठ पर्वका लागि उपवास बस्न सुरु गर्ने गरिन्छ। पञ्चमी तिथिदेखि सप्तमीका दिनसम्म निराहार व्रत बस्नुपर्ने भएकाले छठ पर्वलाई कठोर व्रतका रूपमा समेत लिने गरेको पाइन्छ। निराहार बस्ने 3 दिनसम्म व्रतालुहरूले पानी पनि खान नहुने र पर्वमा प्रसादका लागि तयार गरिएको सामग्री समेत छुट्टै माटोको चुलोमा बनाउनु पर्ने भएकाले छठ पर्वलाई निष्ठाको पर्व समेत भनिएको हो। खरनाको रातिबाट नै मिथिला क्षेत्रमा सामा चकेवा पर्वको उद्घोष हुने गरेको छ। षष्ठीको बिहानैदेखि छठ पर्वमा प्रसादका लागि ठकुवा, भसुवा तयार पारिन्छ। साथै मुला, भान्टा आदि लगायतका तरकारी जन्ने वस्तु समेत प्रसादका रूपमा राख्ने चलन छ। प्रसादलाई बाँसले तयार गरिएको परम्परागत ढाकीमा राखिन्छ। षष्ठीको साँझ व्रतालु महिलाहरूले घर नजिकैको पोखरी, तलाउ, नदीमा गएर सूर्यलाई अर्घ दिएपछि छठको तेस्रो दिन सम्पन्न हुन्छ। अचेल नेपालको मिथिला क्षेत्र लगायतका भारतको बिहार राज्यको पटना, मुजफ्फरपुर लगायतका सहरहरूमा समेत राति छैटै पर्व मनाउने परिवारजनले नदी, पोखरीको डिलमा रात बिताउने परम्पराले गर्दा छठ पर्वको रौनकता झनै बढाइदिएको छ। सप्तमीको बिहानैपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। सप्तमीको दिनलाई पार्वण समेत भनिन्छ। यद्यपि सप्तमीको बिहान सूर्यलाई अर्घ दिएपछि छठ पर्व बारेको कथा व्रतालु महिलाहरूले परिवारजन तथा डिलमा भेला भएर सर्वसाधारणलाई सुनाउने परम्परा समेत रहिआएको छ। यसरी छठ पर्व सम्पन्न हुने गरेको छ। छठ पर्व गर्दा निसन्तान हुनेले सन्तान पाउने, रोगबाट ग्रसित भएकाहरूको रोग निको हुने तथा कुष्ठ र चर्मरोग समेत निको हुने
विश्वास अझै पनि कायमै रहेको छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित रहेका छन्। तिनको शक्ति बिना रुख बिरुवा वनस्पति प्राणी जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्यको किरणको चिकित्सामाथि कयौं चिकित्सकहरूले पनि ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कयौं असाध्य र अक्षम रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। शाम्भु पुराणमा आफ्नै पिता श्री कृष्ण तथा महर्षि दुर्वासाको श्रापद्वारा कुष्ठरोगबाट पीडित शाम्भुले सूर्यको आराधना गरेकाले फलस्वरूप रोगबाट मुक्त हुन गएको भन्ने चर्चा पनि रहेको छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास पनि कायमै रहेको छ। यसमा झुप्पा झुप्पा फलहरू चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुहरूका कुटुम्ब सहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पनि रहेको छ। यस पर्वमा जो व्रत बस्न सक्दैन उसले अर्को व्रत गर्नेबाट व्रत गराउने गर्दछन्। आर्थिक अभावमा भिक्षा मागेरै भए पनि मानिसहरू यसलाई मनाउँदै आएका छन्। पछिल्लो समय देशको राजधानी काठमाडौँमा पनि छठ पर्वको रौनक साउने गरेको छ। विशेष गरी मध्य तराई क्षेत्रका काठमाडौँमा बसोबास गर्दै आएका जनसमुदायले मनाउन सुरु गरेको यो पर्व पहाडी समुदायमा पनि लोकप्रिय हुँदै गएको छ। काठमाडौँका विभिन्न तलाउ र पोखरीमा छठ पर्वको विशेष धुम हुने गर्छ। यस अघि रानी पोखरीमा पनि हुने गरेको छठ पर्वको कार्यक्रम यस पटक भने रानी पोखरी नखुल्दा त्यहाँ हुन सकेन। तर काठमाडौँको बागमती नदी किनारको गौरीघाट लगायत क्षेत्रमा पर्वको रौनक छाएको छ। नेपालीहरूको महान चाड दशैं र तिहार सकिसकेको छ, तर अहिले पनि नेपाली समुदायमा भने रमाइलो माहौल बनिरहेको छ। त्यो हो छठ पर्वका कारण। 2046 सालभन्दा अगाडि केही सीमित समुदाय र तराईका केही सीमित जिल्लामा मात्रै मनाइने यो छठ पर्व अहिले भने पहाडी समुदायमा पनि उत्तिकै प्रचलित बन्दै गइरहेको छ। र आज छठ पर्वको तेस्रो दिन र निकै महत्त्वपूर्ण दिन मानिन्छ। विभिन्न घाटहरू सजाइएका छन् छठ पूजाका लागि र आजकै दिन सूर्यलाई अर्घ दिएर छठ पूजा मनाउने गरिन्छ। र धेरै दर्शनार्थीहरू धेरै व्रतालुहरू अहिले छठ घाटमा हामीले देखिरहेका छौँ। निकै भिडभाड छ दर्शनार्थीहरूको पनि र व्रतालुहरूको पनि। निकै मिठा मिठा परिकारहरू यहाँ पाकिरहेका छन् र दर्शनार्थीहरूको पनि उत्तिकै भिड रहेको छ। छठ पर्व कसरी मनाउँछन्, कतिको रमाइलो गरिरहेका छन् छठ पर्वमा दर्शनार्थीहरूले र व्रतालुहरूले कसरी मनाइरहेका छन् छठलाई, आज हामी तपाईहरूलाई उहाँहरूसँग नै कुरा गरेर देखाउनेछौँ। आउनुहोस्। यहाँको नाम चाहिँ? मेरो नाम होमादेवी मिश्र। हजुर, किन आउनुभएको यो ठाउँमा? म यहाँनिर छठ पूजाको उपलक्ष्यमा हजुर पूजापाठ गर्न, हेर्न, रमाइलो गर्न 12 वर्षसम्म व्रत लिएर उपास बसिरह्यो भने पनि 12 वर्ष बसेका उपास भन्दा पनि यो छठ माता छठी माता पूजाको व्रत लिएर एक रात जागरण बस्यो। साँझ पख बेलुका पानी चढाएर भोलि बिहान सूर्य उदाएपछि बिहानी पख पानीमा चुर्लुम्म डुबेर भगवानको नाम जपेर उपास बस्नले 12 वर्षको भन्दा पनि फल मिल्दछ भन्ने आशा र विश्वासमा रहेर यहाँ म आउने गरेको हो। रमाइलो भइरहेछ छठ पर्व? एकदमै रमाइलो भइराखेको छ। हजुर, रमाइलो भइराखेको छ। हस् धन्यवाद। यहाँ अन्य पनि धेरै दर्शकहरू र व्रतालुहरूको भिड रहेको छ। म अन्य थप व्रतालु र दर्शकहरूसँग पनि कुरा गरेर यहाँहरूलाई देखाउनेछु। घाट निकै सजाइएको छ, फुलहरूले सजाइएको छ र विभिन्न रङ्गीचङ्गी फुलहरूले सजाइएको छ। यहाँ घाट अहिले पनि सजाउने काम पनि भइरहेको छ र यहाँनिर म केही व्रतालुहरूलाई देखिरहेकी छु। म उहाँहरूसँग कुरा गर्न चाहन्छु। र यहाँलाई स्वागत छ हामी टिभी टुडेमा। नमस्कार हजुर। छठ पूजा आज मेन दिन है, मुख्य दिन, कसरी मनाइराख्नु भएको छ यहाँले? अब छठ पूजाको बारेमा सबै देखिराख्नु भएको छ क्यारे, सबै सजाउने, त्यसपछि गएर चाहिँ नि व्रत बसेको मान्छेलाई त अलि अप्ठ्यारै हुन्छन्, तर उनीहरू पनि एउटा श्रद्धा र भक्तिको साथ वर्षौँदेखि जुन कुरा यो पर्व मनाइरहेका छन् त्यसलाई अझ राम्रो तरिकाले खुसीका साथ र अझै साथीभाइहरूलाई चिन्जानका मान्छेहरूलाई बोलाएर सबैजना सँगै बसेर मनाउने चाहिँ हामी प्रयास गरिरहेका छौँ। र यो जुन छ कुनै जात विशेषको नभएर, कुनै निश्चित समुदायको मात्रै नभएर हैन, यो चाहिँ नि तराई पहाडदेखि लिएर सबै ठाउँको मान्छेहरू, सबै जात जातिका मान्छेहरू एकै ठाउँ भेला भएर
चाहिँ मनाउने पर्व भएकोले धेरै नै रमाइलो फिल हुन्छ यसमा अनुभव हुन्छ। पुरुष मान्छे पनि व्रत बस्छन् यसमा कि महिलाहरू मात्रै बस्छन्? मैले देखेकोमा अब यसको विज्ञ त होइन म, तर देखेको चाहिँ पुरुष र महिलाहरू केही फरक हुँदैन। पुरुषहरू पनि धेरै नै व्रत बसिरहेका छन्। पहिला हाम्रो हजुरआमाले जति बेला व्रत बस्नुहुन्छ त्यति बेला हामी बच्चै हुँदाखेरि त्यति बेला पनि कति पुरुषहरूलाई व्रत बसेको देख्थ्यौँ। अहिले पनि यही कति पुरुषहरू चाहिँ नि बसिरहेका छन्। के को लागि व्रत बस्छन् खासमा यो छठ? हामीले जानेको अनुसारले चाहिँ नि मुख्यतया घर परिवारको, श्रीमानको अथवा आफ्नो पुरै घर परिवारको मान्छेहरूको परिवारका सदस्यहरूको सुस्वास्थ्य र दीर्घायुको लागि। पहिला तराईका सीमित समुदायमा मात्रै सीमित रहेको यो छठ पर्व अहिले चाहिँ पहाडी समुदायमा पनि उत्तिकै लोकप्रिय बन्दै गइरहेको छ। पहाडी समुदायका मान्छेहरू पनि छठको व्रत बसिरहेका छन् र छठको व्रत बसेर छठी माईको पूजा गर्यो भने मनोकामना पुरा हुने, सन्तान सुख प्राप्ति हुने र घर परिवारमा पनि सुख शान्ति हुने भन्ने विश्वास रहिआएको छ। यो 4 दिनसम्म मनाइन्छ र 4 दिनमा भोलि अन्तिम दिन आज छठको विशेष दिन निकै रमाइलो भइरहेको छ। यहाँहरू देखिराख्नु भएको छ वरिपरि दर्शनार्थीहरूको पनि उत्तिकै भिड छ र व्रतालुहरूको पनि उत्तिकै भिड छ। यहाँनिर म एकजना अर्का दर्शनार्थीलाई देखिरहेको छु। यहाँलाई स्वागत छ। स्वागत, धन्यवाद। यहाँको नाम? सीता खड्का। सीता खड्का है। कुन ठाउँबाट आउनुभएको? भक्तपुरबाट। यहाँ के को लागि आउनुभएको? यहाँ चाहिँ त्यो अब 4 वर्ष बत्ती भयो, बत्ती बालिरहेको छु अनि बालेर अनि घर जाने गरिरहेको छु। छठ पर्व यहाँले पनि मनाउनुहुन्छ त्यसो भए? बत्ती चाहिँ बाल्ने गरिरहेको छ। 4 वर्ष। छठमा कतिको रमाइलो लाग्छ? रमाइलो लाग्छ, म त एकदम रमाइलो लाग्छ, एकदम रमाइलो लाग्छ। अनि 4 वर्ष थियो एक्लै आएको म, एक्लै अनि बत्ती बालेर अनि 4 वर्ष 5 वर्ष जति भयो। के को लागि बत्ती बाल्नुहुन्छ यहाँ छठ पूजामा? घर परिवार राम्रो होस् हैन, अब नाति नातिनीलाई राम्रो होस् भन्नको लागि। यहाँलाई धेरै धेरै धन्यवाद। नदी घाटहरू निकै सजाइएका छन्, फलफुल मिठाईका परिकारहरू पनि उत्तिकै राखिएका छन् र यहाँनिर पनि म महिलाहरूको एकदमै धेरै भिडभाड भइरहेको देखिरहेकी छु। दर्शकबिन आज छठको मुख्य दिन र निकै रमाइलो भइरहेको छ। छठ घाटहरूमा निकै रङ्गी चङ्गी फुलहरूले सजिएका छन्, रङ्गी चङ्गी एकदमै धेरै झिलिमिली बत्तीहरू यहाँ बालिएका छन् र निकै रमाइलो भइरहेको छ। यहाँ छठ घाटमा दर्शनार्थीहरूको पनि उत्तिकै भिड रहेको छ। छठ पर्व 4 दिनसम्म मनाइन्छ र 4 दिन नै विशेष हुन्छन् छठमा। 4 दिनमा के मनाइन्छ त छठमा, कसरी मनाइन्छ यी 4 दिनमा छठलाई भनेर हामी एकजना पुजारीसँग सोधेर यहाँहरूलाई जानकारी गराउँछौँ। मसँग यहाँनिर पुजारी नवनाथ झा हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। स्वागत छ। आराम हुनुहुन्छ? आरामै छ। छठको कतिको रमाइलो भइरहेको छ? एकदम राम्रो छ। यो छठ चाहिँ कति दिनसम्म कसरी मनाइन्छ थोरै जानकारी गराइदिनुहोस्। यो 4 दिनसम्म मनाउँछ। हजुर। किनभने यो त यसको त सबभन्दा प्रथम यो सूर्य भगवानको के नाम चाहिँ व्रत हो। हजुर। त यो तपाईँ फर्स्ट दिनमा तपाईँको नहाए खाएर अलि चोखो भएर बस्छ। त्यसको भोलिपल्ट खरना हुन्छ। हजुर। खरनामा जो हात उठाउँछ नि सूर्य भगवानको, सबै उठाउँदैन, कोही उठाउँछ, त्यो खरना गर्छ। अब टोल परोसाको सबैजना चामल, दुध, के अरे शक्कर या के चिनी ल्याएर उसको घरमा दिन्छ। ऊ खिर पकाउँछ। खिर पकाएपछि त्यसको पूजा गर्छ। पूजा गरेपछि तब त्यही खिर त्यो खान्छ। खाएपछि अब त्यो प्रसाद फेरि आफ्नो टोल मोहल्लामा सबैलाई बाँड्छ त्यो खिरले। त्यसको भोलिपल्ट शान्तिकालीन अर्घदान भन्छ यसलाई। जस्तो कि आज हो, त्यसको भोलिपल्ट दिनभरि उपास भएर सन्ध्याकाल सूर्य भगवान जब अस्त लाग्नु हुन्छ त्यति बेला फेरि भगवानलाई हात उठाउँछ। तब फेरि राति हुन्छ भइगयो। त्यसमा तपाईँको केही खाँदैन, रातिभर केही खाँदैन, केही खाँदैन, त्यो केही खाँदैन। फलफुल त खान्छन् होला? केही खाँदैन, पानी पनि खाँदैन। त्यस्तो छ यसको। त्यसको भोलिपल्ट जस्तो भोलि सूर्य जब भगवान उदय हुन्छ नि त्यति बेला हात उठाएर भगवानको प्रसाद सब हात उठाएर सूर्य भगवानलाई अर्घ दिएपछि अनि त विसर्जन हुन्छ। पहिलाको भन्दा रमाइलो हुन्छ छठ अथवा के छ यसको महत्त्व घट्दै गइरहेछ अथवा के पाउनु भएको छ? होइन, घटिरहेछ, अरू बढिरहेछ।
हजुर दिन प्रतिदिन बढिरहेछ किनभने पहिला हाम्रो यो तराई समुदायमा बढी थियो हजुर। पहाडी समुदायमा त्यति थिएन हजुर। अब त पहाडी समुदायमा पनि भइ हुन्छ यहाँलाई धेरै धेरै ल धन्यवाद पूजा व्यवस्थापन समितिका अध्यक्ष अनिल सिंह राजपूत हुनुहुन्छ उहाँसँग हामी छठको विषयमा थप जानकारी यहाँहरूलाई गराउँछौँ यहाँलाई स्वागत छ यो धन्यवाद अब आज छठको मुख्य दिन के हुँदैछ कसरी मनाउँदै हुनुहुन्छ छठलाई अहिलेको अब यो टोटल 4 दिनको हुन्छ एक दिन पहिले चोखो हिजो थियो खर्दा अब आज हो मेन साँझ अस्ताउँदो सूर्यलाई पूजा हुन्छ आज भोलि चाहिँ उदाउँदो सूर्यको त्यसपछि सिद्धिन्छ हजुर खास गरी यो छठको महत्त्व चाहिँ के छ किन यो शक्ति हो शक्तिको पूजा हो यो तपाईँको सूर्यको पूजा शक्तिको पूजा र यसमा जाति विशेष पनि छैन मुसलमानले पनि मनाउँछ हामीसँग पनि यहाँ 5 घर थिए यो तराईबाट आएको तर अहिले हुँदा हुँदा पहाडी पनि हामीहरू सबै रेकर्ड हुन्छ 22% जति व्रतालु नै पहाडी मुलुका हुन्छ यो पहिला भन्दा अझ भव्य रूपमा हुँदै गइरहेको छ अथवा पहिला भन्दा कम मनाइरहेछन् छठलाई के भइरहेको धेरै बढ्दै यहाँ त मेरो घरको बत्तीदेखि स्टार्ट भयो यहाँ पहिले हुँदा हुँदा अब यहाँ यत्रो लेभलमा पुगिसक्यो र अब काठमाडौँमै भर्दाखेरि हामी 29 ठाउँमा छठ भइरहेछ काठमाडौँमा 29 ठाउँमा छठ भइरहेछ अब यत्रो व्यापकता पाइसक्यो यो पर्वको त तपाईँको धेरै विशेष महत्त्व छ 4 दिनसम्म मनाइने यो छठ पर्वमा निकै रमाइलो साथ व्रतालुहरूले र दर्शनार्थीहरूले रमाइलो गरिरहेका छन् र सुरुवातमा तराईका केही जिल्ला र समुदायमा सीमित रहेको यो छठ पर्व अहिले सबै समुदाय सबै जाति र सबै धर्मका व्यक्तिहरूमा उत्तिकै प्रिय बन्दै आइरहेको छ क्यामेरामा नरेन्द्र देव जोशीका साथमा निर्मला खडायत टिभी टुडे एचडी काठमाडौँ पर्वको माहौल सकिएसँगै दलहरू चुनाव प्रचार प्रसारको लागि आम सभाको तयारीमा छन् आचार संहिताले रोकेको आम सभा अब केही दिनमा आचार संहिता खुला भएसँगै देशभरि सुरु हुनेछ नेकपा एमाले भने चुच्चो नक्सा जारी गर्नुलाई आफ्नो चुनावको मुख्य एजेन्डा बनाउँदै दार्चुलाबाट आफ्नो चुनावी अभियान सुरु गर्ने भएको छ चुनावी आम सभाको लागि पार्टी अध्यक्ष केपी शर्मा ओली दार्चुला जाँदैछन् हस्त आजलाई न्युज या टुडे यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्कार